मान्छे रूपमा भेट्न पाइयो। एकदम धेरै धेरै धन्यवाद। यहाँ आउँदा बित्तिकै जुन पब्लिकको माया छ, मैले गरेको कर्म कामलाई पब्लिकले मात्र नभइकन पशुपति कोटिम लगाउने पशुपतिको जति पनि एज अ सम्पूर्णको न्यानो नमस्कार होइन, म अहिले चाहिँ पशुपति प्राङ्गणमा छु। यहाँ तपाईँको 1-32 कोटिम माया के चलिरहेको छ। सो अब आज शनिबार पनि तपाईँको यहाँ एकदम वृहत भइरहेछ र हुँदै गर्दाखेरि चाहिँ अब हामीले यतातिर तपाईँको यो साइडमा चाहिँ हामीले त्यो मेडिसिनको चलाइराखेका छौँ, हाम्रो निरन्तर सेवा छँदैछ। र यहाँ मैले आज अचानक एकजना दाईसँग एकजना ठ्याक्कै भेट भयो मेरो एमलाल दाईसँग। दाई नमस्कार, के छ, आरामै हुनुहुन्छ? के छ, अनि कहिले आइपुग्नु भयो यता? हामी हिजो आएको हजुर हजुर, आज 5 गते अहिलेसम्म कार्यक्रम गरेर भ्याएर अनि फर्किँदैछु। ल ठिक छ, दाईलाई एकदम यो प्रत्यक्ष रूपमा भेट्न पाइयो, एकदम धेरै धेरै धन्यवाद। यहाँ आउँदा बित्तिकै जुन पब्लिकको माया छ, मैले गरेको कर्म कामलाई पब्लिकले मात्र नभइकन पशुपतिको टिम लगाउने पशुपतिको जति पनि एज अ होल टिम छ, उहाँले दिएको सम्मान सायद जीवनभर कहिले बिर्सिनु छैन। आफ्नै लगानीमा आफ्नै खर्चमा सबै उद्धार गर्दै म दुनियाँलाई बचाउँदै हिँड्ने गरेको छु। त्यो मैले गरेँ भने ठुलो चाहिँ भन्न खोजेको होइन, समाजमा मेरो दायित्व हो, त्यो गरेको छु। धेरैले गर्न सक्यो काम, हजुरले गर्नु भएको छ नि होइन, त्यस कारणले गर्दाखेरि अब यो म स्पेसल यो सन्तोष भट्टराई ब्लगबाट हेर्दै हुन्छ सबैजनाले, के भन्न चाहनुहुन्छ मेरो ब्लग? सबैले यो ब्लगलाई चाहिँ हेरिदिनु होला, माया गरिदिनु होला, राम्रो भए माया गर्नु होला, नराम्रो भए ब्लग गर्नु है, त्यो पनि भन्नु हो। अनि त्यसपछि गरेर यसको महत्त्व के चाहिँ भनिदिनु न, मैले भन्नुभन्दा नि मैले भनेर साथ चाहिँ लाग्दैन, तपाईँ आउनुहोस् भिजिट गर्नुहोस् आफै। अनि यो के खासमा मान्छेमा के यसको चाहिँ इम्पोर्टेन्स के छ? धार्मिक हो, राम महिना हो, शिवजीको महिना हो, आउनुहोस् कोटी हो। यो सायद यस्तो कहिले थिएन, हुने पनि छैन, ल केही छैन, दाईलाई फेरि भ्याइनु भएछ होइन। सो दाईको इन्टरभ्यू हुँदैछ होइन,